नमस्कार, मेरो नाम इश्रत प्रबिन हो। म 17 वर्षकी भएँ। म नेपालको दोस्रो ठुलो सहर पोखरामा बस्छु। नेपाल दुई ठुला देश भारत र चिनको बिचमा पर्छ। यो भिडियो डकुमेन्ट्री न मेरो बारेमा हो न त मेरो देशकै बारेमा नै, यो त हामी बालबालिकाहरू स्वयं परिचालित हुने कार्यक्रमको बारेमा छ। बालबालिकाहरूको यो आफ्नै कार्यक्रमले अधिकार प्राप्त गर्न उनीहरूको संलग्नता र सहभागिता बढाउँछ। बालबालिकासँग आफ्नो अधिकार र जिम्मेवारी चिन्न सक्ने क्षमता भएको हुँदा बाल स्वावलम्बन समूहले हामीलाई सक्षम नागरिक बन्नको निम्ति चिन्तन गर्ने अवसर दिन्छ। बाल स्वावलम्बन समूह यस्तो समूह हो जुन समूह बालबालिकाहरूद्वारा बालबालिकाकै हकितको लागि अघि बढिरहेको छ। बाल स्वावलम्बन समूह भनेको बालबालिकाहरूको समस्यालाई बालबालिकाहरूले नै समाधान गर्ने समूह हो। बाल अधिकारको पक्षमा सक्रिय र जिम्मेवार लिने समूह हो। प्रत्येक बाल स्वावलम्बन समूहमा 20-25 सदस्यहरू हुन्छन्। विभिन्न जाति, जनजाति, लिङ्ग र पृष्ठभूमि भएका 12-18 वर्षसम्मका हामी बालबालिका सँगै मिलेर काम गर्ने वातावरण बनाउँछौँ, जसबाट एक अर्कोसँग सिक्ने, हाम्रा मानवीय सिपलाई सुधार गर्ने र हामीलाई प्रभाव पार्ने समस्याहरू विरुद्ध सक्रिय बन्न मद्दत पुग्छ। साल आश्विनमा म र मेरा 3 साथीहरू मिलेर बाल स्वावलम्बन समूहको गठन गर्यौँ। हामी सबै चिल्ड्रेन नेपालसँग सम्बन्धित थियौँ। स्थानीय रूपले गठित सामाजिक संस्था चिल्ड्रेन नेपाल बालबालिकाको अधिकार र विकासको पक्षमा पोखरा क्षेत्रमा कार्यरत छ। पढ्न नपाएको बालबालिका स्कुल पढाइदिने, बिरामी परेकालाई अस्पताल पुर्याइदिने, समस्या परेका परिवारमा गएर सहयोग गर्ने जस्ता यसरी दिने मात्रै कामहरू गर्दै जाँदाखेरि चाहिँ नि चिल्ड्रेन नेपालले एउटा समस्याको स्थिति फेस गर्नु पऱ्यो। त्यो के भन्दाखेरि एकातिर जाने सेवा लिने बालबालिकाहरू जाने र परिवारहरू हामीमा भर पर्ने र दोस्रो कुरा के भन्दाखेरि त्यस्ता सेवा लिनुपर्नेहरू थुप्रै जति चाहिँ हाम्रो सेवा चाहिँ नपुग्ने, त्यसो भएको कारणले चाहिँ त्यस्तो अवस्थामा बाल अधिकारप्रति आफ्नो काम र जाने जिम्मेवारीप्रति जाने र जिम्मेवार हुने र जाने त्यसैमा सक्रिय हुने परिस्थिति अर्को सृजना गर्नुपर्छ भनेर सोचिरहेको बेलामा जाने हाम्रो नजिकबाट हाम्रो कामलाई हेरिरहेका बालबालिकाहरू हाम्रो छेउमा आएर उनीहरू चाहिँ बाल स्वावलम्बन समूह गठन गर्ने प्रस्ताव गरे। हामी त्यसलाई प्रोत्साहित गऱ्यौँ, सहयोग गऱ्यौँ र विकसित हुँदै गयो। हामीले चिल्ड्रेन नेपालको कामलाई नजिकबाट हेरिरहेका थियौँ र चिल्ड्रेन नेपालका दाई दिदीहरूले बालबालिकाको हकिकको लागि गरेको कामबाट हामी प्रभावित भयौँ र हामीले पनि केही गर्नुपर्छ भन्ने भावना आई। जब चिल्ड्रेन नेपालको दाई दिदीहरूलाई उक्त कुरा सेयर गऱ्यौँ, उहाँहरूले हामीलाई हौसला प्रेरणा दिएर बाल स्वावलम्बन समूह गठन गरेका हौँ। हामी 4 पनि विभिन्न पृष्ठभूमि भएका थियौँ। उदाहरणको लागि मेरो हकमा मैले चिल्ड्रेन नेपालबाट मनोसामाजिक र भौतिक सहयोग पाएकी थिएँ। पहिले मैले चिल्ड्रेन नेपालको बाल सम्पर्क केन्द्रमा पढेँ, त्यसपछि मैले कक्षा 3 पढ्न सहयोग पाएँ। तर म आफै पनि मेरो निम्ति र अरूलाई पनि सहयोग गर्न चाहन्थे। चिल्ड्रेन नेपालको सहयोगले मैले पढ्न त पाएँ, तर म पूर्ण रूपले जिम्मेवार बन्न मेरो आफ्नै पहल कदमी आवश्यक थियो। धनलाई मात्रै ठुलो ठान्ने, पैसा र सामग्री दिएकोलाई मात्रै सेवा ठान्ने समाज अगुवाहरूको प्रवृत्तिको कुराहरू चाहिँ बालबालिकाहरूले पनि देखासिकी गरेको पाइन्छ। हामीले हाम्रा बालबालिकाहरूलाई सक्षम र जिम्मेवार बनाउन चाहन्छौँ। यदि बालबालिकाहरूलाई हामीले आफ्ना समस्या समाधान गर्नको निम्ति पैसा दिएर काम गरायौँ भनेदेखि उनीहरू सधैँ अरूमाथि पैसामा भर पर्ने प्रवृत्ति उनीहरूमा बढेर जान्छ र पछि गएर पनि उनीहरू सधैँ कुनै समस्या पऱ्यो भन्ने बित्तिकै कसले पैसा देला भनेर कुर्नुपर्ने स्थितिको भावना उनीहरू विकास हुने सम्भावना हुन्छ। त्यसैले हामीले बालबालिकाहरूलाई पैसा दिनुभन्दा उनीहरूको सशक्तिकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने काममा बढी जोड दिँदै आइरहेका छौँ। यिनी मेरी साथी कुसुम हुन्। उनी 14 भइन् र म जस्तै बाल सम्पर्क केन्द्रमा पढेकी हुन्। पछि उनको विद्यालयका साथीले बाल स्वावलम्बन समूहको बारेमा बताएपछि त्यसमा संलग्न भएकी हुन्।
बाल सम्मेलन समूहमा लागेका दिदीहरूले गरेका कार्यहरू देखेर र उहाँहरूको जीवनमा आएको परिवर्तन देखेर नै मलाई र आफ्नो जीवनमा पनि केही परिवर्तन हुन्छ र समाजमा रहेका केही विभेदहरू पनि हटाउन सक्छ भन्ने विश्वासले नै म बाल सम्मेलन समूहमा लागेकी हुँ। कुसुमको बाल्यावस्था पनि सजिलो थिएन। परिवारको आर्थिक विपन्नताको कारणले उनले अर्काको घरमा काम गर्न पर्दथ्यो र उनी स्कुल जान पाएकी थिइनन्। तर आज एक सक्रिय बाल स्वावलम्बन समूह सदस्यको हिसाबले उनी आफूले सहयोग पाए झैँ अरूलाई सेवा गर्ने सवालमा बाल सहभागिता बढाउनु पर्ने कुरामा सचेत छिन्। आफूभन्दा सानालाई अथवा भाइ बहिनीहरूलाई गाली गर्थे पिर्थे तर अचेल माया गर्छु र मलाई पहिला चाहिँ गीत गाउन नाच्न नाटकहरू लेख्न कविताहरू लेख्न एकदमै मन लाग्थ्यो। तर मलाई के हुन्थ्यो भने अरूले मन नपराइदिने हो कि एकदम डर हुन्थ्यो। तर अहिले चाहिँ म नाच्छु गाउँछु नाटकहरू लेख्छु। गत वर्ष उनले एउटा नाटक लेखिन् र समूहका साथीहरूलाई बताइन्। बाल श्रमिकहरूको स्थिति सम्बन्धी सचेतना बढाउने उद्देश्यले उनीहरू सबै मिलेर अभिनय गर्दै यसको प्रदर्शन गर्ने निर्णय गरे। उनीहरूले यसलाई आफ्ना विद्यालयमा मात्र होइन पोखराका सडकहरूमा समेत प्रदर्शन गरे। यो नाटक विशेष गरी मेरो जीवनमा आधारित छ र यस नाटकमा के देखाइएको छ भने बालबालिकाहरू आर्थिक स्थिति कमजोर भएको कारण अर्काको घर काम गर्न बस्छन् र बाल सम्मेलन समूहका साथीहरूले त्यस्ता बालबालिकाहरूलाई कसरी पढ्नका लागि सहयोग गर्छ भन्ने भावनाहरूलाई समेटेर यस नाटक बनाइएको छ। यो कार्यक्रमको एउटा महत्त्वपूर्ण उपलब्धि के हो भने बालबालिका स्वयंले महसुस गरेका समस्या समाधानमा उनीहरू आफैले गतिविधिहरू सञ्चालन गर्दै जाँदा उनीहरूमा नेतृत्व गर्ने क्षमता बढेको छ। बाल सम्मेलनका भाइ बहिनीहरूले अझ धेरै कार्यक्रमहरू आफैले चाहिँ राख्छन्। कार्यक्रमहरू चाहिँ यस्तो राखेका छ सर हामीले तपाईँहरूले सहयोग गर्नु पर्यो भन्छन् र हामीले पहिला कार्यक्रम राख्दाखेरि विद्यार्थीहरूमा त्यति चासो थिएन हुँदैन थियो। हामी लट्ठी लिएर चाहिँ घुम्न पर्थ्यो तर उनीहरू आफैले चाहिँ कार्यक्रम राखेको हुनाले त्यो कार्यक्रम उनीहरूले चलाउनु भएको हुनाले हामीलाई चाहिँ धेरै सजिलो भएको छ अहिले चाहिँ। बाल स्वावलम्बन समूह यस विद्यालयमा गठन भएपछि विद्यार्थी भाइ बहिनीहरूले विभिन्न स्कुलका कार्यक्रमहरू उनीहरू आफै सञ्चालन गर्नको लागि अग्रसर हुने र स्कुलमा भएका विभिन्न प्रकारका समस्याहरूको बारेमा चासो राख्ने र विशेष गरी विद्यार्थीहरूमा भएका चाहिँ नि बाल अधिकारसँग सम्बन्धित कुराहरूमा उनीहरू बढी चासो राखेको बढी सोचबुझ राखेको मैले पाएको छु। बाल अधिकार सम्बन्धी विषयहरूमा उत्प्रेरित भएर सुदन भण्डारीले आफ्नो विद्यालयको समूहमा सक्रिय भूमिका खेलिरहेका छन्। आर्थिक रूपले मध्यम र उच्च जातको परिवारमा जन्म भएको तथा निजी विद्यालयमा अध्ययनरत यिनले विभिन्न जाति लिङ्ग र सामाजिक स्तरहरूको समावेशीकरण त्यस बाल स्वावलम्बन समूहमा गर्न सक्ने एउटा राम्रो उदाहरण बनेका छन्। सुदन अहिले बाल अधिकार र बाल सहभागितामा बढी चासो राख्दछन्। समूह सदस्य भएको कारणले उनको आफ्नो जीवनप्रति पनि जिम्मेवार बन्दै गएका छन्। पहिला पढ भन्नु पर्थ्यो भने अहिले पढ भन्नु पर्दैन। ऊ बाहिर जति व्यस्त छ त्यति घरमा पनि त्यति नै जिम्मेवार भएको छ र पढाइमा डिक्सेसन समेत ल्याएको छ। सुदनले विद्यालयमा निरन्तर बाल अधिकार सम्बन्धी तालिम चलाउँछन्। सहभागीहरूलाई सक्रिय सहभागिता गराएर खेल खेलाएर उनले अरू बालबालिकामा उनीहरूको अधिकार र कर्तव्यप्रति सचेतना बढाउने प्रयास गर्दछन्। उनी पनि सशक्तिकरणको पद्धतिबारे सचेत छन्। यसैले उनले बालबालिकाहरूलाई पैसा दिनुभन्दा सामाजिक रूपले सक्रिय बनाउने कामलाई बढी महत्त्व दिन्छन्। अरू सङ्घ संस्थाहरूले पैसाको भरमा बालबालिकालाई प्रयोग गर्दै आइरहेका छन् र हाम्रो बाल सङ्घ समूहले बालबालिकाहरूलाई स्थानीय तहमा रहेका स्रोत र साधनहरू परिचालन गरेर आफै कोष सङ्कलनका कार्यक्रमहरू गरी विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छौँ र यो अर्थमा हामी स्वावलम्बी छौँ। हामीले यस्तो रकमहरू चाहिँ मुख्य गरेर अब आफ्नो हाम्रो सचिवालय चलाउँछौँ र यसको अलावा अब पढाइबाट वञ्चित भएका बालबालिकाहरूलाई विद्यालय भर्ना गराउँछौँ र उपचारबाट वञ्चित भएका बालबालिकाहरूलाई उपचार गर्छौँ। मलाई चाहिँ यस बाल सङ्घ समूहले पढ्नको लागि आर्थिक सहयोग गरेको छ र यस आर्थिक सहयोगले गर्दाखेरि म चाहिँ फेरि पनि स्कुलमा पढ्नको लागि निरन्तरता गर्न सक्ने भएको छु। म फेरि पनि पढ्छु
राम्रोसँग त्यसकारण मलाई खुसी लागेको छ। बाल स्वावलम्बन समूहको बाल लोकगीत प्रतियोगिताको अवसरमा अनिलले समूहबाट छात्रवृत्ति प्राप्त गरे। यस प्रतियोगितामा साथीहरूले बालबालिकाका गीतहरू गाएका थिए र नाचेका पनि थिए। कार्यक्रमको एउटा महत्त्वपूर्ण पक्ष के हो भने अधिकांश बालबालिकाहरूले आफ्ना सरोकारका विषयहरूमा गीत रच्छन्। यो किसिमको गतिविधिले बालबालिकाहरूलाई आफ्नो राष्ट्रिय संस्कृतिसँग सम्बन्धित भइरहन प्रेरित गर्छ। सांस्कृतिक सम्पदाहरूलाई बिर्सनुको सट्टा तिनीहरूबाट सिक्न र नयाँ सामाजिक आवश्यकता अनुसार उपयोग गर्न सकिन्छ। नेपाली परम्पराको अर्को पक्ष समाजमा जरो गाडेर रहेको जातीय परिपाटी हो। यसले गर्दा बालबालिकाहरू विभेदपूर्ण वातावरणमा हुर्कन बाध्य छन्। यसले कुनै व्यक्ति जन्मदै ठुलो र सानो भएर जन्मन्छ भन्ने गलत विश्वास दिलाएको छ। हाम्रो कार्यक्रमको बाल अधिकारको सुनिश्चितता र समानता स्थापित गर्ने कार्यमा एउटा यो ठुलो चुनौती हो। सामाजिक समावेशीकरण नभएसम्म सबैलाई समान अवसर प्राप्त हुँदैन। घर परिवार, विद्यालय र समुदायमा व्याप्त हिंसायुक्त, शोषणयुक्त र विभेदपूर्ण वातावरणमा हुर्कन बाध्य बालबालिकाहरूमा हीनता, प्रतिशोध र विद्रोह बढेको छ। प्रौढहरूमा भएको सामन्ती संस्कार पनि बालबालिकाहरूमा सर्दै गएको छ। सरहरूले हामीले छो खानुहुन्थेन होइन, अनि कुनै साथीहरूले पनि के यस्तो उपल रोटीवादी नै थियो अरे त्यति बेला। अनि उपल जातको साथीहरूले मैले छोएको अथवा मैले दिएको खानेकुरा खानुहुन्थेन कि उहाँले। र यस्तो लाग्दाखेरि मलाई यस्तो लाग्थ्यो कि म मान्छे नै होइन जस्तो लाग्थ्यो। कस्तो दुःखको अनुभव भइरहेको थियो। यस्तो परिस्थितिलाई सुधार्न यो कार्यक्रमले सबै जाति, लिङ्ग र सामाजिक तहको पृष्ठभूमि भएका बालबालिकाहरूलाई सँगै काम गर्ने र सिक्ने मौका प्रदान गर्दछ। यो तरिकाबाट हामी बिचका विभेदहरू हट्दै जान्छन् र साथीत्व बढ्छ, एक अर्कोसँग समान तवरले नजिक हुन सकिन्छ। म चाहिँ ब्राह्मण जातिको बालक र मलाई पहिले चाहिँ यो दलित जनजाति जस्ता बालबालिका साथीहरूसँग सँगै बस्न सँगै ह्यान्डल गर्नको लागि कता कता सङ्कोच लाग्थ्यो र अहिले ममा चाहिँ त्यस्तो कुनै पनि सङ्कोच लाग्दैन र चाहिँ म सबै बराबर छन् भन्ने मान्यतामा चाहिँ अडिग छु। हामीले कुनै पनि विभेदको चाहिँ अन्त्य माथिबाट गरेर हुँदैन, तलैबाट जडैबाट गर्नुपर्ने हुन्छ। उनीहरूको चाहिँ मन मस्तिष्क र हृदयबाट विभेदको अन्त्य नभएसम्म कुनै पनि भेदभावना चाहिँ हामीले माथिबाट लिखित रूपमा कागजबाट अन्त्य गराएर हामी गर्न सक्दैनौँ। त्यसै भएको हुनाले अहिले उनीहरू एकै ठाउँमा बस्ने, एकै ठाउँमा चाहिँ मिलेर चाहिँ काम गर्ने जस्ता चाहिँ कामहरू चाहिँ उनीहरूले गरेको देख्दाखेरि त्यहाँ कुनै पनि किसिमको चाहिँ उनीहरूको कार्यबाट हामीले विभेदको चाहिँ भावना पाएका छैनौँ र त्यो पूर्ण रूपले हटेको हामीले महसुस गरेका छौँ। त्योभन्दा बढी चिल्ड्रेन नेपालका कार्यकर्ताहरू सधैँ असल भूमिका प्रदर्शक भएर हामीलाई र समुदायलाई देखाउँछन्। उनीहरूले भेदभाव भन्ने कुरा खराब हो मात्र भन्दैनन्, विभिन्न जात र तहका व्यक्तिहरू सँगै बस्न, काम गर्न र एक अर्काबाट सिक्न सकिन्छ भन्ने कुरा हामीलाई गरेरै देखाउँछन्। हामी आफै पनि बालबालिकाहरूको निम्ति एउटा असल पथ प्रदर्शक बन्न अभ्यास गरिरहेका छौँ। हाम्रो किचनमै दलित परिवारलाई राखेर जिल्ला सहजकर्ताको रूपमा महिला दलित कार्यकर्ताहरूलाई राखेर र प्रजातान्त्रिक र समावेशीकरण सम्बन्धी आचरणहरू चाहिँ हामीले गर्दै जाँदाखेरि त्यही हेरेर बालबालिकाहरूले सिकिरहेका छन् र त्यसैबाट आफू विकसित हुँदै गइरहेका छन्। बालबालिका र समुदायको निम्ति नमुनाको रूपमा काम गर्न सक्छन् भनेर चिल्ड्रेन नेपालले जिल्ला सहजकर्ताको रूपमा दलित समुदायको महिलालाई छानेको हो। पहिले म विद्यालयमा बाल श्रम समूह भेट गर्न जाँदाखेरि शिक्षकहरूले चिया खाना छुट्टै राख्नुहुन्थ्यो र भाँडा माझ्ने पनि आश गर्नुहुन्थ्यो भने मैले बाल श्रम समूह परिचालनबारे बताएपछि मलाई पनि सँगै राखेर खाने र बालबालिकाहरूलाई पनि विद्यालयमा अरू दलितका बालबालिकाहरूलाई पनि सँगै राखेर खुवाउने गर्नुहुन्छ र यसरी चाहिँ केही परिवर्तन हुँदै आएको छ अहिले। उनी प्रकाश परियार हुन्। उनी पोखरा नजिकैको एउटा गाउँमा आफ्नो परिवारसँग बस्दछन्। 2 वर्ष अगाडि उनी विद्यालयमा गठित बाल स्वावलम्बन समूहमा आबद्ध भए। विभिन्न पृष्ठभूमि भएका साथीहरूसँग नजिक हुन र आफ्ना मनका कुरा व्यक्त गर्ने वातावरण पाउन उनी सदस्य भएका थिए।
प्रकास सुरुमा यो समूहमा लाग्नुभन्दा पूर्व अति नर्भस खालको स्टुडेन्ट हुन्, उनी दलित पनि हुन्, उनी चाहिँ विद्यालयमा अलि अगाडि बढ्न सकेका थिएनन्। यो समूहमा लागेपछि उनी सचिव भएर काम गरे र उनले आफ्नो प्रतिभा देखाउँदै गए। उनीभित्र एउटा गायन क्षेत्रको प्रतिभा रहेछ, त्यो कुरा हामीले पनि पत्ता लगायौँ र उनले लोकगीतमा साह्रै मिठा गीतहरू गाउँछन्। गत साल भएको शैक्षिक प्रदर्शनी मेलामा राष्ट्रिय दोहोरी प्रतियोगितामा प्रथम पुरस्कार उनले जित्न सफल भए। सबैले खोज्ने रोज्ने, अहिले त रिस हट्यो, बुद्धि बढ्यो, यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरो उसलाई ज्ञान पस्यो। कुनैलाई सिकाउने, हामीलाई पनि सिकाउने गर्छ, अब हामीलाई त्यही खुसी लाग्छ। अर्को एउटा नेपाली बालबालिकाहरूको ठुलो समस्या चाहिँ देशका विद्यालयमा रहेको पुरानो र परम्परावादी शिक्षा प्रणाली हो। यसले बालबालिकाहरूलाई आफै सोच्न र आफैले पहल गर्न उत्साहित गर्दैन। यसले खालि निर्देशनहरू पालना गर्ने र सिकाएका कुराहरूलाई दोहोऱ्याउन वा घोक्न मात्र प्रेरित गर्छ। कुटेर, होच्याएर, थर्काएर, जबरजस्त घोटाएर पढाउने प्रवृत्तिले गर्दाखेरि बालबालिकाहरूमा सृजनशीलता, आत्मविश्वास मर्दै गएको छ र पिसाउ लघुपना बढ्दै गएको छ। प्रकाशको विद्यालय पनि यो समस्याभन्दा भिन्न छैन। यसै कारणले उसको समूह सक्रिय रूपले यस समस्यालाई विद्यालय परिवारमा उठाउन र शिक्षकको प्रवृत्ति परिवर्तन गर्न प्रयासरत छ। विद्यालयमा बालबालिकाहरूलाई धेरै शारीरिक दण्ड सजाय हुने गर्छ, त्यसैले गर्दा हाम्रो पहिला साथीहरूले यो शारीरिक दण्ड सजायको कारणबाट विद्यालय छोड्नुपर्ने अवस्था थियो र अहिले चाहिँ हामी यही कुरालाई पहिचान गरेर समूहका सबै साथीहरूबाट निर्णय गरेर हामीले व्यक्तित्व कला कार्यक्रम आयोजना सम्पन्न गऱ्यौँ र यसैले गर्दाखेरि हाम्रो स्कुलमा अहिले शारीरिक दण्ड सजाय कम हुँदै गइरहेको छ। पहिला मैले चाहिँ केटाकेटीहरूलाई गाली गर्ने, पिट्ने गरेर अथवा अगाडि ल्याएर सानोतिनो पनिसमेन्ट दिएर यति मैले दिएको कुरा गर्नै पर्छ, पढ्नै पर्छ भनेर उनीहरूलाई कम्पल्सन जस्तै गराउँथेँ भने, तर अहिले चाहिँ मैले उनीहरूलाई एकदमै माया गरेर यति पढ बाबु, यति पढ नानी भनेपछि उनीहरूले पनि एकदम आनन्द मानेर आफ्नो काम गर्छन्। बाल केन्द्रित सिकाइमा बढी जोड दिएको छ, किनभने पहिला हामी सर्वेसर्वामा हामी नै जान्ने छौँ भन्ने लाग्थ्यो, तर तालिममा गएपछि उनीहरू आफैबाट पनि उत्तरहरू आउने, उनीहरूमै प्रतिभा लुकेको हुँदो रहेछ यो कुराहरू थाहा भएको छ। विभिन्न विद्यालयमा गठित बाल स्वावलम्बन समूहको परिचालनमा सहजीकरण गर्न उहाँ जस्तै धेरै शिक्षकहरूलाई चिल्ड्रेन नेपालले तालिम दिएको छ। यसको कारणले शिक्षकहरूले बाल अधिकार र बाल सहभागिता बढाउन उनीहरूको भूमिका र कर्तव्य बुझ्दछन्। बा आमा, प्रधानाध्यापक, शिक्षक, राजनैतिक पार्टीका नेताहरू र नागरिक समुदायका प्रतिनिधि जस्ता शक्ति संरचनाहरूसँग काम गर्दै जाने यो कार्यक्रमको अर्को फराकिलो पाटो हो। जबसम्म बालबालिकाको अधिकार, बाल सहभागिताको सवालमा शक्ति संरचनाहरू पूर्ण रूपले सचेत र जिम्मेवार रहन सक्दैनन्, तबसम्म बालबालिकाको अधिकार सुनिश्चित गर्न सकिँदैन। त्यसैले हामीले शक्ति संरचनाहरूसँग निरन्तर रूपले काम गरिरहेका छौँ। बाल स्वावलम्बन समूहको परिचालनमा सहज र संलग्न गराउने हिसाबले चिल्ड्रेन नेपालले जिल्ला शिक्षा कार्यालय, जिल्ला बाल कल्याण समिति र महिला विकास कार्यालयसँग संयोजनको भूमिका खेलेको छ। जति पनि बाल स्वावलम्बन समूहहरू छन्, ती बाल स्वावलम्बन समूहहरू बाल कल्याण समितिमा सूचीकृत भएको छ र राष्ट्रिय स्तरमा, क्षेत्रीय स्तरमा र स्थानीय स्तरमा पनि बाल स्वावलम्बन समूहहरूलाई हामीले सहभागी गराएका छौँ। तनहुँ जिल्लाका बाल स्वावलम्बन समूहका अध्यक्ष छविदीप आलीको यस विषयमा विशेष रुचि छ। उनी बल्ल 14 वर्ष पुगेका छन्, तर शक्ति संरचना सङ्घका धेरै गतिविधिहरूमा उनको संलग्नता छ। मेरो क्षमताको यति विकास भयो कि म जिल्ला स्तरीय बाल स्वावलम्बन समूहको अध्यक्ष पदमा छानिए। त्यसै कारणले गर्दा मलाई जिल्ला बाल कल्याण समितिले तनहुँ जिल्लाकै प्रतिनिधित्व गरी प्रधानमन्त्रीज्यू समक्ष तनहुँ जिल्लाका बाल बालिकाहरूको अवस्था बारे बताउनका लागि छानिए। म दक्षिण एसियाली राष्ट्रहरूको प्रतिनिधिहरूसँग तनहुँ जिल्लामा रहेका बाल क्लबहरूको संरचनाको बारेमा भन्ने मौका पाएँ। आज नेपाल संक्रमणकालीन अवस्थामा गुज्रिरहेको छ। विगत 10 वर्ष लामो जनयुद्ध र जनआन्दोलनले
राजाको एकल शक्तिलाई समाप्त पार्न र नयाँ नेपालको समावेशी संविधान बनाउने ढोका खोलिदिएको छ। त्यसै कारण यही माघ महिनामा जिल्ला स्तरीय बाल स्वावलम्बन समूह पर्वतले बाल प्रतिनिधि, राजनैतिक पार्टीका प्रतिनिधिहरू, पत्रकारहरू बीच अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। यो कार्यक्रम हाम्रा दुई साथीहरूले सञ्चालन गरेका थिए। तीनवटै जिल्लाका बालबालिकाले भोगेका समस्या र बाल आवाज भएका घोषणा पत्रहरू यो अवसरमा प्रस्तुत गरिएको थियो। हाम्रा समस्याहरूको विषयमा राजनैतिक नेताहरूलाई हामीले प्रश्नहरू गरेका थियौँ। अन्तर्क्रियाको मुख्य मुद्दा नयाँ बने संविधानमा बाल अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने थियो। आजको अन्तर्क्रिया कार्यक्रममा राजनीतिक दलका प्रतिनिधिज्यूहरूले तीनवटा कुराको प्रतिबद्धता गरेर जानुभयो। उहाँहरूले विभेदपूर्ण दोहोरो शिक्षा प्रणाली अर्थात् सामुदायिक, निजी र सरकारी विद्यालयलाई एउटै शिक्षा प्रणालीमा ल्याउने प्रतिबद्धता गर्नुभयो। त्यस्तै गरी माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क गर्ने र 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई राजनीतिक पार्टीमा प्रयोग नगर्ने प्रतिबद्धता जारी गरे। यो हाम्रो वर्तमान हो। तीन फरक फरक जिल्लाका 1,303 समूह सदस्यहरू छन्, जसमध्ये आधाभन्दा बढी बालिकाको सङ्ख्या छ। 250 जना सदस्य दलित समुदायबाट र 290 जना सदस्यहरू जनजातिका छन्। सबै गरेर 53 वटा बाल स्वावलम्बन समूहहरू छन्, जसमध्ये 42 सरकारी विद्यालयमा, 9 निजी विद्यालयमा परिचालित छन्। आधा समूहहरू ग्रामीण क्षेत्रमा रहेका विद्यालयमा छन्। पहिलाको स्थिति र अहिलेको स्थितिमा धेरै सुधार आएको मैले पाउँछु। बालबालिकालाई समाजले हेर्ने दृष्टिकोण, त्यस्तै घर परिवारले हेर्ने दृष्टिकोणमा एकदम सकारात्मक परिवर्तन आएको छ। बालबालिकाहरूलाई केही गर्नु दिनुपर्छ, केही अगाडि बढाउनुपर्छ, अनि जुन अहिले धारणा आएको छ त्यो चाहिँ एकदम सकारात्मक छ। र बालबालिकाहरू पनि धेरै जसो बालबालिकाहरू लगभग 1300 बढी बालबालिकाहरू चाहिँ आफ्नो अधिकार हक अधिकार खोज्नको लागि बाल सम्मेलन समूहमा आबद्ध हुनुभएको छ, जसमा कि पहिला हामी जम्मा 4 थियौँ। हाम्रा आदर्शहरू र मूल्य मान्यताहरू अझै समूह स्थापना कालकै छन्, तर आज परिस्थिति परिवर्तन भएको छ। हाम्रा सक्रिय सदस्यहरू धेरै छन्, हामीसँग प्रशस्त अनुभव छ र धेरै गतिविधिहरू चलाएका छौँ, जसले समुदायमा राम्रो प्रभाव पारेको छ। तर कठिनाई र चुनौतीहरू पनि कम छैनन्। स्वभावैले 4 परिचालित गर्नुभन्दा 1300 सदस्य परिचालन गर्नु गाह्रो हुन्छ नै। त्यसैले एउटा ठुलो समस्या सदस्यहरू, समूहहरू र सङ्घ संस्थाहरू बीच संयोजन र सञ्चारको कमी हुनु हो। परम्परागत शिक्षण सिकाइप्रति आकर्षित हुँदै 1-2 विद्यालयका प्रह र शिक्षक सहजकर्ताहरू बाल स्वावलम्बन समूह परिचालन काममा चाहिँ अलिकति सक्रिय नहुनु, त्यस्तै गरेर हाम्रा शिक्षक सहजकर्ता र बाल स्वावलम्बन समूहका सदस्यहरू विद्यालयमा रहेका अन्य समूहहरूमा आबद्ध हुनु र संस्थाप्रतिको नकारात्मक दृष्टिकोण र विभिन्न संस्थाहरूप्रति समन्वय नहुँदा काम गर्न केही कठिनाई परिरहेको छ। बाल स्वावलम्बन समूहको समस्याहरू त खास के छ भने, बाल स्वावलम्बन समूहको बैठक राख्दाखेरि धेरै साथीहरू सक्रिय सहभागी हुँदैनन् र कुनै पनि तालिम पऱ्यो भने त्यहाँ अभिभावकले छोरी मान्छे भनेर पठाउँदैनन् र केटा र केटीसँगै हेर्ने भने अर्को धेरै नराम्रो दृष्टिले हेर्ने गर्छन्। सबै बाल स्वावलम्बन समूहहरू विभिन्न कारणले गर्दा उत्तिकै सक्रिय हुन नसक्नु र तिनै विभिन्न कारणले गर्दा कुन समूह कति सक्रिय छ भनेर मूल्याङ्कन गर्न कठिनाई पर्नु र ती समस्यालाई समयमा समाधान गर्न समेत कठिनाई पर्नु। हाम्रा सदस्यहरूले भोगेको अर्को समस्या के हो भने, समयको व्यवस्थापन गर्न गाह्रो। हाम्रा अभिभावकहरूले हामीलाई किताब कपी समातेर मात्र बस्न लगाउँछन् या घरको काममा सहयोग गर्न लगाउँछन्, जसले गर्दा हामीलाई समूहका गतिविधिमा संलग्न हुने समय निकाल्न गाह्रो पर्छ। जब हामीले हाम्रा केही साथीहरूसँग उनीहरूको समूहले भोगेका समस्याहरूका बारेमा सोधेका थियौँ, हामीले चाल पायौँ कि उनीहरू अझै प्रौढहरूका गलत व्यवहारको विरुद्धमा उभिन डराउँछन्। यी समस्याहरूको कारणले गर्दा चिल्ड्रेन नेपालले बाल स्वावलम्बन समूहको संस्थागत विकासमा बढी चासो राखेको छ। एउटा निश्चित संरचना स्थापित गर्न सकेमा बालबालिकाहरूले एकअर्काबाट सिक्ने, अनुभवको आदान प्रदान गर्ने र आफ्ना समस्या निरन्तर समाधान गर्दै जाने वातावरण बन्छ। हामीले देखिरहेका छौँ थुप्रै बाल समूहहरू खोलिन्छन् र केही समय पछाडि तिनीहरू बिस्तारै
अन्त्य भएर निष्क्रिय भएर गइरहेको स्थिति र यो नै एउटा बाल सहभागिताको अधिकार प्रबन्धनको सवालमा मुख्य चुनौती हाम्रो देशमा बनिरहेको छ। यो सन्दर्भमा हामीले बाल संरक्षण समूहलाई भविष्यसम्म दिगो र स्थायी बनाइरहनको निम्ति यसको संस्थागत विकासमा विशेष गरी पहिलेदेखि नै जोड दिँदै आइरहेका छौँ। उहाँ लक्ष्मी हुनुहुन्छ। उहाँले अन्य चार जिल्ला सहजकर्ता सरह पूर्णकालीन कार्यकर्ताको रूपमा विभिन्न समूह शिक्षक र सङ्घ संस्थाहरूसँग काम गर्नुहुन्छ। समूह विद्यालय र चिल्ड्रेन नेपाल बीच पुलको भूमिका खेल्नुहुन्छ। विभिन्न बालबालिकाहरूलाई समूहमा आबद्ध भई परिचालित हुन सहयोग गर्ने अनि बाल स्वावलम्बन समूह अनि अन्य समूह र जिल्ला सरोकारवालाहरू बिच समन्वय र सहकार्य गर्दै बाल अधिकार सम्बन्धी वकालती गर्ने अनि त्यसै गरेर बाल स्वावलम्बन समूहका सदस्य अनि अभिभावक र शिक्षक सहजकर्ता त्यस्तै गरेर स्थानीय समूहका सदस्यहरूलाई चाहिँ बाल अधिकार सम्बन्धी बाल सहभागिता र उनीहरूको भूमिका माथि अन्तर्क्रिया तालिमहरू सञ्चालन गर्ने। चिल्ड्रेन नेपालले एउटा चाहिँ सुरुमा हामीलाई तालिम दिएको थियो, त्यो तालिमको प्रभावबाट अहिले मैले धेरै कुराहरू जानेको छु र उनीहरूलाई मैले सहयोग गर्नको लागि उनीहरूका विभिन्न मिटिङहरूमा सबै अनिवार्य मिटिङहरूमा म अनिवार्य उपस्थित हुन्छु। यस्तै गरेर मैले आफ्ना तर्कहरू पनि उनीहरूलाई दिन्छु अनि गएर म उनीहरूको अभिभावकसँग पनि म त्यत्तिकै घुलमिल हुने गर्छु र उनीहरूको कमजोरी कठिनाई र उनीहरूमा परेको समस्या मैले सबभन्दा पहिला पत्ता लगाएर समाधान गर्ने प्रयत्न गर्छु। समूहको संस्थागत विकासको अङ्गको रूपमा बाल स्वावलम्बन समूह सदस्यहरूले आफूमा आएका अति महत्त्वपूर्ण परिवर्तन लेखन विधि उपयोग गरिरहेका छन्। यसले उनीहरूको जीवनमा पारेको प्रभाव अध्ययन गर्दछ। बाल संरक्षण समूहका बालबालिकाहरूले आफ्नो गतिविधि स्व अनुगमनको निम्ति अति उपयोगी परिवर्तन विधिलाई अप्नाएका छन्, जहाँ उनीहरूले आफ्नो जीवन घर परिवार समुदायमा आएका परिवर्तनहरूको बारेमा सोच्छन्, लेख्छन् र पहिचान गर्छन्, जसले गर्दा ती बालबालिकाहरूलाई एउटा अझ अगाडि बढ्नको निम्ति सकारात्मक हौसला चाहिँ स्वयं उनीहरूबाटै प्राप्त भइरहन्छ। प्रत्येक 3 महिनामा हरेक समूह सदस्यले आफूमा आएको परिवर्तनको बारेमा लेख्नुपर्छ। त्यसपछि समूहका सबै सदस्यहरू मिलेर एउटा अति उपयोगी परिवर्तनको छनौट गर्दछन् र 3 महिने गतिविधि प्रतिवेदन सहित जिल्ला स्तरीय बाल स्वावलम्बन समूहमा पठाउँछन्, जसले जिल्लाभरिको सार प्रतिवेदन तयार गर्दछ। त्यस्तै गरी जिल्ला स्तरीय बाल स्वावलम्बन समूहको अर्को काम के हो भने समूह परिचालन निर्देशिका सूचना पुस्तिकाको परिमार्जन गरी कार्यक्रमका तौर तरिकाहरू विद्यालय समूहहरूमा पुर्याउनु। तर यति मात्र यसको काम होइन। जिल्ला स्तरीय बाल स्वावलम्बन समूहले विशेष गरेर यो आफ्नो जिल्लामा भएका सम्पूर्ण बाल संरक्षण समूहहरूबीच समन्वयको काम गर्छ। उनीहरूमा आएका समस्याहरू त्यसमा छलफल गरेर समाधानका उपायहरू र त्यसअनुसारका क्रियाकलापहरू पनि सञ्चालन गर्छ अनि त्यस्तै गरेर थुप्रै बालबालिका साथीहरूको प्रतिभा प्रस्फुटनका कार्यक्रमहरू पनि आयोजना गर्दै आइरहेको छ र त्यस्तै गरेर आफूलाई विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नका लागि चाहिने कोषहरू पनि आफै सञ्चालन गर्दै आइरहेको छ। प्रत्येक जिल्ला स्तरीय बाल स्वावलम्बन समूहको आफ्नै टेलिफोन जडान गरेको सानो अफिस छ। यसले जिल्ला सहजकर्ता समूहहरू र चिल्ड्रेन नेपाल बीचको समन्वयमा सुधार ल्याएको छ। यही माघ महिनाको अन्त्यतिर बाल स्वावलम्बन समूहको पश्चिमाञ्चल क्षेत्रीय बाल भेला पोखरामा सम्पन्न भयो। 3 जिल्लाका जिल्ला स्तरका सदस्यहरू बसेर क्षेत्रीय स्तरको घोषणा पत्र जारी गरे र क्षेत्रीय कमिटीको निर्वाचन समेत गरे। पहिलो क्षेत्रीय गतिविधि चित्रकला प्रतियोगिता थियो। बाल आवाज सम्बन्धी 53 समूहका 3-3 चित्रहरू प्रदर्शन गरिएका थिए। यस कार्यक्रमको अति महत्त्वपूर्ण पक्ष के थियो भने हामी बालबालिकाले नै आफै विद्यालय स्तरमा, जिल्ला स्तरमा र क्षेत्रीय स्तरमा चित्रहरूको छनौट गरेका थियौँ। यो कार्यक्रम विगत 7 सञ्चालन भएको हुँदा कतिपय सदस्यहरू 18 उमेर पार गरिसकेका छन्। उनीहरूले युवा स्वावलम्बन समूहको सुरुवात गरेका छन्, जसले यो कार्यक्रमको भविष्यको लागि प्रष्ट बाटो देखाएको छ। म पहिला बाल स्वावलम्बन समूहको सदस्य थिएँ। जब म 18 उमेर पुगिसकेँ त्यसपछि म जस्तै अन्य साथीहरू मिलेर चिल्ड्रेन नेपाल युवा मञ्चको स्थापना गऱ्यौँ। जब बाल समूहसम्मका साथीहरू 18 उमेर पुगिसक्नुहुनेछ उहाँहरू पनि यस चिल्ड्रेन नेपाल युवा मञ्चमा आबद्ध भई उहाँहरूले आफ्नो सामाजिक कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। अर्को ठुलो संस्थागत विकासको पक्ष चाहिँ कार्यक्रमको आर्थिक दायित्व हो। प्प्रत्येक महिना हरेक सदस्यले रु 3 शुल्क उठाउँछौँ। हामीले चिट्ठा, देउसी भैलो जस्ता कोष बढाउने कार्यक्रम पनि गर्दछौँ।
अरू समूहहरूको चाहिँ त्यो संस्थाबाट पैसा दिन्छ अनि त्यो आएको पैसाबाट यो कार्यक्रमहरू सञ्चालन गर्ने यो क्रियाकलाप गर्ने भनेर विद्यार्थीहरू त्यसैको भर परेर बसेका हुन्छन् र तर यो समूहमा चाहिँ चिल्ड्रेन नेपालले पैसा दिँदैन कि नदिएको हुनाले विद्यार्थीहरू आफैले रकम सङ्कलन गरेर आफैले कार्यक्रम सञ्चालन गर्ने भएको हुँदा उनीहरूमा चाहिँ यो दिगो भएको छ कि यो संस्थाले छोडिदिइहालेछ भने पनि उनीहरू हामी आफैले रकम जम्मा गरेर सञ्चालन गर्ने भन्ने छाप चाहिँ उनीहरूमा रहिरहेको हुन्छ र त्यो अरू अरू संस्थाको पैसा दिएर गर्ने संस्था छ नि त्यो पैसा दिन छोडेपछि त सिद्धियो प्रजातान्त्रिक प्रक्रिया तब सम्भव हुन्छ जब समुदाय सदस्यहरू सक्रिय र जिम्मेवार हुन्छन् जब बालबालिकाहरू आफ्नो अधिकारको निमित्त उठ्न सक्दछन् आफ्नो भूमिकामाथि फर्केर हेर्दछन् आफ्ना आवाजहरू उठाउँछन् तब मात्र उनीहरूको साँचो सहभागिता भएको हुन्छ विकास भन्ने कुरा नागरिकहरूको आफ्नो अधिकार र कर्तव्यको सँगसँगै अभ्यास गर्दै जाँदाखेरि प्राप्त हुने कुरा हो बालबालिकाहरूलाई यस्तो अभ्यास सानैबाट गराउँदै गयो भने बल्ल त्यसमा बानी पर्छ र त्यो चाहिँ बल्ल दिगो शान्तिको रूपमा हामीले कल्पना गर्न सकिन्छ अहिलेको राजनीतिक अवस्था जुन एउटा सङ्घर्षपूर्ण बलिदानीपूर्ण स्थितिबाट गुज्रेर आयो र यो वर्तमान राजनीतिक द्वन्द्वको अवस्था जुन चाहिँ हामीले सङ्क्रमणकालीन अवस्था भनेर भन्छौँ यो अवस्थामा राजनीतिक रूपले हेर्दाखेरि चाहिँ नागरिकहरूको सहभागिता र समन्वता अपरिहार्य छ समुन्नत नेपाल बनाउनको निम्ति एउटा चाहिँ समानतापूर्ण नेपाल बनाउनको निम्ति समावेशी नेपाल बनाउनको निम्ति यो समन्वता अपरिहार्य छ आउँदो जेठ महिनाभित्र संविधान सभाको निर्वाचन हुँदैछ हामी बालबालिकाको आवाज उठाउन हामीले क्षेत्रीय बाल भेलाले तयार पारेको घोषणापत्र सबै सभासद र प्रधानमन्त्रीज्यूलाई समेत दिनेछौँ हामी आशा गर्दछौँ कि नयाँ नेपालमा हाम्रो अधिकार सुनिश्चित हुनेछ हामी कुनै दिन राष्ट्रिय स्तरमा हाम्रो समूह गठन गर्न चाहन्छौँ जसले हाम्रो अनुभवलाई देशभरि फैलाउनेछ एक अर्कोबाट सिक्ने हाम्रो विचारको प्रचार हुनेछ हामी सम्पूर्ण बालबालिकाहरू मिलेर आफ्नो अधिकार लिन सक्नुपर्छ अब भन्ने संविधानमा बाल अधिकार सुनिश्चित गरियोस् बाल स्वावलम्बन समूहलाई राष्ट्रिय स्तरसम्म पुर्याउन हामी एकजुट हौँ यो फिल्मले यहाँहरूलाई हाम्रो कार्यक्रमको बारेमा जानकारी दिए होला भन्ने आशा गर्दछु जहाँ मानिसहरूलाई काम गर्ने सही तरिका थाहा छैन तिनीहरूलाई हाम्रो सिकाइ प्रक्रिया बताउन चाहन्छौँ आफ्नो मनको कुरा आफै व्यक्त गरेर र अरूको कुरा सुनेर मात्र हामी अगाडि बढ्न सक्छौँ तर नबिर्सौँ कि हामी बालबालिका नै हौँ न्यायपूर्ण समाज निर्माण गर्ने सवालमा हाम्रो सहभागिता अनिवार्य छ तर त्यस्तो सहभागिता हामी सुहाउँदो र हाम्रो सम्मान हुने खालको हुनुपर्छ अझ महत्त्वपूर्ण कुरा के भने अरूबाट थोपारिएको होइन कि हाम्रो अन्तरात्माबाट आएको हुनुपर्छ Thank you.